नमस्कार साथीहरू, इजरायलको बारेमा त तपाईँहरूले केही न केही सुन्नु नै भएको होला। इजरायल मेडिटेरियन सागरको किनारमा रहेको एक सानो देश हो। इजरायलको वरिपरि सबै दुश्मन देशहरू मात्र रहेका छन् र दुश्मन पनि यस्ता छन् कि मौका भेट्ने बित्तिकै हमला गरिहाल्छन्। त्यही पनि इजरायललाई दुनियाँकै सबभन्दा सुरक्षित देशमा गनिन्छ। इजरायलको आधिकारिक नाम भने स्टेट अफ इजरायल हो। इजरायलको क्षेत्रफल केवल 20,000 वर्ग किलोमिटर भए नि इजरायल निकै विकसित छ र इजरायलको आर्मीलाई दुनियाँकै सबभन्दा खतरनाक आर्मीको लिस्टमा गनिन्छ। इजरायलका नागरिकहरू नि देश विकास गर्न र देशको भलाइ गर्न कुनै हदसम्म पनि जान सक्छन्। 70 वर्ष अघि विश्वको नक्सामा आएको यो सानो देश कसरी यति धनी भयो, त्यसैले आजको यस भिडियोमा इजरायलको बारेमा केही रोचक तथ्यहरू। इजरायलको स्थापना भने 14 मे 1948 भएको थियो। लामो समयको आन्दोलनपछि पलेस्टाइनमा रहेका यहुदीहरूले स्वतन्त्र पाए र त्यस ठाउँको नाम इजरायल राखे। इजरायल दुनियाँको एकमात्र यहुदी देश पनि हो। यदि कोही यहुदी इजरायल बाहिर जन्मिन्छ भने त्यो बच्चाले इजरायलको नागरिकता आफै पाउँछ। इजरायलको आधिकारिक भाषा भने हेब्रू हो। हेब्रू भाषा पहिले नै हराइसकेको थियो, तर जब इजरायल आफ्नो देश घोषित भयो त्यहाँका नागरिकहरूले हेब्रू भाषालाई नै आधिकारिक भाषा बनाए। इजरायलको अर्को रोचक तथ्य के हो भने इजरायलका हरेक नागरिकले मिलिट्रीमा काम गर्नुपर्छ। इजरायलको प्रधानमन्त्रीको छोराले पनि मिलिट्रीमा काम गर्नु अनिवार्य हो। केटा भए पनि केटी भए पनि सेनाको लागि काम गर्नु अनिवार्य हो। 15 वर्षको उमेरदेखि नै इजरायलको हरेक नागरिकले सेनामा ट्रेनिङ पाउँछन् र हाई स्कुल पुरा गरिसकेपछि केटाले 3 वर्ष र केटीले 2 वर्ष सेनाको लागि काम गर्न जरुरी छ। साथीहरू, इजरायल पनि नेपालको जस्तो एक लोकतान्त्रिक देश भए पनि त्यहाँ कुनै संविधान छैन। इजरायलमा देशवासीको सुविधाको लागि कानुनहरू बनिन्छन् र फेरिन्छन् पनि। साथीहरू, हामी साइकल धेरै चलाउँछौँ र साइकल चलाउँदा हामीलाई लाइसेन्स चाहिँदैन, तर इजरायलमा यसको ठिक उल्टो छ। इजरायलमा हामीलाई साइकल चलाउन पनि लाइसेन्स चाहिन्छ, जसले गर्दा त्यहाँ साइकलको कारणले हुने रोड एक्सिडेन्टहरू एकदमै कम हुन्छ। इजरायलसँग आफ्नै स्याटेलाइट सिस्टम पनि रहेको छ। इजरायलको एयरफोर्स दुनियाँको 4th सबभन्दा खतरनाक एयरफोर्स मानिन्छ। इजरायलमा एन्टी ब्यालिस्टिक मिसाइल पनि रहेको छ। एकैचोटि 6 अरब देश मिलेर इजरायललाई हमला गर्दा नि हराउन सकेका थिएनन्। सायद त्यसैले इजरायलको डिफेन्स टेक्नोलोजीलाई दुनियाँकै सबभन्दा राम्रो डिफेन्स टेक्नोलोजी मानिन्छ। इजरायलमा बनेको हतियारहरू निकै खतरनाक र प्रसिद्ध छन्। इजरायलमा बनेका हतियारहरूमा उजी, आइएमआई ग्यालिल, आइएमआई माइक्रो ग्यालिल जस्ता बन्दुकहरू पर्छन्। पछिल्लो 70 वर्षमा इजरायलले 7 भन्दा बढी युद्ध लडिसकेको छ, जसमा इजरायलले कहिले हारेन। 1967 इजिप्ट, जोर्डन, सिरिया, इराक र लेबानन मिलेर इजरायललाई हमला गर्दा नि इजरायललाई जित्न सकेनन् र इजरायलले उल्टै इजिप्टमा रहेको 60,000 वर्ग किलोमिटर क्षेत्रफल भएको साइनाई पेनिन्सुलालाई आफ्नो अन्डर ल्यायो। इजरायल विकसित हुनु मुख्य कारण यहाँको राम्रो शिक्षा व्यवस्था र देशभक्त नागरिकलाई मानिन्छ। इजरायलमा निकै महत्त्वपूर्ण आविष्कार र कम्पनीहरूको जन्मनी भएको छ। मोटोरोला मोबाइल, भोइसमेल टेक्नोलोजी, एन्टिभाइरस सफ्टवेयर जस्ता धेरै कुराहरूको आविष्कार इजरायलमै भएको थियो। इजरायलको कृषि क्षेत्र निकै विकसित मानिन्छ। त्यही भएर इजरायलका गाईहरूलाई नि दुनियाँमै सबभन्दा बढी दुध दिने गाईमा गनिन्छ। इजरायलमा पानीको कमी भए पनि कृषि धेरै हुन्छ। इजरायलले थोरै पानीले नै कृषि गर्न जानेको छ। धेरै नेपालीहरू पनि कृषिको बारेमा सिक्नको लागि इजरायल जाने गरेका छन्। दुनियाँकै सबभन्दा नम्किलो पानी भएको ठाउँ डेड सी पनि इजरायलमै छ। डेड सीको पानीमा करिब 33% नुन रहेको छ, जसले गर्दा यहाँ कुनै पनि माछा बस्दैन र कोही पनि मान्छे यहाँ डुब्दैन। इजरायल दुनियाँको सबभन्दा बढी वुमन वर्कफोर्स भएको देशमध्ये एक पनि हो। इजरायलमा रहेका 44% लयरहरू महिला हुन्। इजरायलमा निकै धेरै स्टार्टअप्सहरू पनि रहेका छन्। इजरायललाई स्टार्टअप नेसन नामले पनि चिनिन्छ। इजरायलमा रहेको सिक्रेट एजेन्सी मोसादलाई नि दुनियाँकै सबभन्दा खतरनाक सिक्रेट एजेन्सीमा गनिन्छ। जहाँ विश्वभरिका मान्छेहरू अमेरिका गएर आफ्नो जिन्दगी राम्रो बनाउन खोज्छन्, त्यहीँ अमेरिकाका मान्छेहरू इजरायल आएर आफ्नो जिन्दगी राम्रो बनाउन चाहन्छन्। इजरायलले अमेरिकाबाट नि निकै सहयोग पाउँछ। यो थियो इजरायलको केही तथ्यहरू। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। च्यानललाई सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकन दबाउन नभुल्नुहोला। भिडियोलाई लाइक गरिदिनुहोला र आफ्नो सुझावहरू कमेन्टमा लेखिदिनुहोला। धन्यवाद।